गाइस गाइस हामी चाहिँ यहाँ हराइसक्यौं फुल गुगल म्याप अनि यहाँले गुगल म्याप हेरेर चाहिँ किन पनि गइराछौं सारी उम्र हम मरमर के जिए एक पल तो अब हमें जीने दो जीने दो So, guys, I'm going to go to the Google Map.
Thank you.
साथी कोच यो कतरा पोछ है यो खुट्टो चलाउन अर्को पोछ अर्को पोछ अर्को पोछ अर्को अर्को आबी हान्न पर्यो का हान्न पर्यो हान्न पर्यो के निर्देश हान्न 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 साथी म हात लाछ सुन अब मुटु हान्न ए ए भिडियो बनि सारी उम्र हम मर मर के जिए एक पल तो अब हमें जीने दो सारी उम्र हम मर मर के अभिषेक अभिषेक भोइ भोइ अभिषेक अभिषेक भाइ के हो दिइरहेछस् त कोजमा खानु भन्दै हेरे कसरी भन्दै अभिषेक राम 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 अभि यस गाइस हामी चाहिँ प्रोग्राम सकेर निस्किसक्यौँ त्यहाँदेखि पार्टी प्लेस ए समथिङ के थियो नाम थाहा छैन मलाई अनि अब चाहिँ रुमतिर जान लाग्यो थाक्ने वाइल्ड लागेछ अलि रमाइलो नै अस्ति भयो भनौँ अब पर्सि चाहिँ आइतबार चाहिँ सन्डे चाहिँ अब गाली खानुपर्छ सरकारदेखि माथि उफ्रिफ्री नाचेको त्यही हो अनि आजलाई भिडियो यति नै हुन्छ गीत कस्तो भएको छ थाहा छैन आज झन्डै भएको होला आजलाई भिडियो यति नै हुन्छ थ्याङ्क यू सो मच गाइस फर वाचिङ दिस भिडियो अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला त्यही हो बाई बाई प्लिज अनि अनि टक्क लगाएर सब्सक्राइब हान्नु पऱ्यो है बबाल बबा भ्लग आउँछ होइन लाइक कमेन्ट सबै हान्नु पऱ्यो ओके बाई बाई प्लिज चुप्पा भने